बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। चाहिँ चुनाव गोर्खामा लड्दा हाम्रो नारायण काजी कमरेड म बाबुरामलाई है अब चाहिँ यो चुनाव मात्रै होइन अब पार्टी पनि एउटै बनाउने भनिया थियो। तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न। कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे। अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम के देशभरि। कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। एकता गर्ने जति त गर्ने भयो नि। गंगा नारायण श्रेष्ठ लगायतका थुप्रै त्यहाँ उहाँसँग भ्रममा परेर गएका सबै फर्किँदै हुनुहुन्छ पर्सि। यो एकता होइन त? अब बाबुरामलाई के ल्याउने? अब उनको दिमाग चाहिँ ठाउँमा हुन परेर पो ल्याउन सकिन्छ।